We have got another question from SHM, simple harmonic motion, and the question is like this: two masses m and n of equal masses, two bodies m and n of equal masses are suspended from two separate massless springs of spring constant k1 and k2 respectively. If two bodies oscillate vertically such that their maximum velocities are equal, the ratio of amplitude of v to that of n is. एम्प्लिट्युड भनेको जुन एसएचएममा त्यो बडी एसएचएम गरिरहेको बडी मेन पोजिसनबाट कति टाढा जान सक्छ त, त्यो जुन डिस्प्लेसमेन्ट जति टाढा मेन पोजिसनबाट जति टाढा त्यो बडी जान्छ नि त्यो नै हो एम्प्लिट्युड। र फोर्स कन्स्ट्यान्ट अथवा स्प्रिङ कन्स्ट्यान्ट भनेको चाहिँ 1 मिटर त्यो बडीलाई डिस्प्लेस गर्नको लागि जति फोर्स चाहिन्छ त्यति नै, त्यो नै भनेको स्प्रिङ कन्स्ट्यान्ट हो। र हामीलाई यो क्वेसन गर्ने बेलामा दुईटा फर्मुला चाहिन्छ। भेलोसिटी आर भनेको एम्प्लिट्युड हो, आर स्क्वायर माइनस वाई स्क्वायर। वाई भनेको कुनै पर्टिकुलर टाइममा त्यो बडीले ट्राभल गरेको डिस्प्लेसमेन्ट हो। र एक्सेलरेसन ए ओमेगा स्क्वायर माइनस, यो हो दुईवटा फर्मुला चाहिन्छ हामीलाई। र यो दुईवटा स्पेशल केस, भेलोसिटी एसएचएममा भेलोसिटी चाहिँ इज म्याक्सिमम एट मेन पोजिसन। अब जस्तै मेन पोजिसनमा त्यो ट्राभल गरेको डिस्टेन्स 0 हुन्छ। v इक्वल टु, सरी यो आर होइन यो ओमेगा हो। ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी अथवा एङ्गुलर भेलोसिटी। ओमेगा वाई 0 भएपछि आर स्क्वायर अन्डर रुट आर स्क्वायर आर हुन्छ। र यो चाहिँ म्याक्सिमम मेन पोजिसनमा हुन्छ र भेलोसिटी चाहिँ 0 हुने, 0 चाहिँ 08 एक्सट्रिम पोजिसन यानि कि एम्प्लिट्युड भयो। एम्प्लिट्युडको केसमा एक्सट्रिम पोजिसन्स। अनि ठ्याक्कै अपोजिट केस चाहिँ एक्सेलरेसनको केसमा हुन्छ। एक्सेलरेसन चाहिँ मेन पोजिसनमा म्याक्सिमम हुन्छ। अब मेन पोजिसनमा मेन पोजिसनमा म्याक्सिमम हुँदैन, मेन पोजिसनमा 0 हुन्छ एक्सेलरेसन। एक्सेलरेसन इज मैक्स एट एक्सट्रीम पोजीशन and 08 mean पोजिसन। र यो क्वेश्चनमा हामीले के भनेको छ त भन्दाखेरि दुईटा बडी m and n suspended from a spring। यो भर्टिकल्ली सस्पेन्ड गर्नुमा केही फरक हुँदैन। भर्टिकल्ली सस्पेन्ड भनेको भने हुन्थ्यो र होरिजेन्टल्लीमा पनि सेम केस हुन्थ्यो, किनकि भर्टिकल्ली भएको भनेर अब जस्तै होरिजेन्टलको केसमा सेम लेन्थ, अब जस्तै एल लेन्थ छ भने होरिजेन्टल भएको भए यसको लेन्थ एल हुन्थ्यो, तर भर्टिकल भएको कारणले गर्दाखेरि यसको लेन्थ चाहिँ थोरै एल भन्दा एल प्लस एक्स चाहिँ एक्समा जुन एक्सटेन्सन हुन्छ, एक्स आउने एक्सटेन्सन हुन्छ त्यो चाहिँ ग्राभिटीको कारणले गर्दा हो। त्यसले गर्दा मेन पोजिसन मात्र फरक हुन जान्छ, बाँकी सबै एम्प्लिट्युड, टाइम पिरियड अनि एङ्गुलर फ्रिक्वेन्सी अथवा भेलोसिटी अरू सबै सेम हुन्छ।
त्यही भएर हामीले जीलाई नेग्लेक्ट गर्न पनि सक्छौँ। होरिजेन्टल केस र भर्टिकल केस सेम हुन्छ यसमा। र अब हामीले सल्भ गर्नतिर जान्छ यो क्वेसन। हामीलाई के देखा त भन्दाखेरि मास आर सेम अनि म्याक्सिमम भेलोसिटी इज सेम, यानी कि भेलोसिटी एट द मीन पोजिसन। अब हामीलाई थाहा v1, लेट v1 बी द maximum speed of body m and omega be the angular frequency of m1 m and rm be the amplitude of body m. And similarly v2 omega n rn body n यो दुईटा सिमिलर छ, त्यही भएर हामीले यसलाई इक्वेसन 1 मानेर आई र यसलाई इक्वेसन डबल आई इक्वेसन m divided by ii we get rm upon rn is equal to omega m upon omega n। यसरी गर्न पनि सक्छौँ हामी, नत्र रेसियो लिनु पनि पर्दैन। अनि अब अर्को कुरो हामीलाई के थाहा भन्दाखेरि फोर्स भनेको हामीलाई के थाहा त मास मल्टिप्लाइड बाई एक्सेलरेसन। अनि एसएचएम मा फोर्स इज गिवन बाई यो एक्स भनेको डिस्प्लेसमेन्ट हो कुनै एउटा पर्टिकुलर टाइममा, यो र के भनेको चाहिँ स्प्रिङ कन्स्ट्यान्ट अथवा फोर्स कन्स्ट्यान्ट, जसको डेफिनेसन मैले अघि दिइसकेँ। यो माइनस साइन लेखिरहनु पर्दैन किनकि यसले डिरेक्सन मात्र जनाउँछ र यसमा हामीलाई म्याग्निट्युडको मात्र ख्याल गर्नुपर्छ। माइनस के अनि सपोज म्याक्सिमम डिस्प्लेसमेन्ट भएको केसमा फोर्स लिगम, त्यही भएर आर लिगम एम ए। अनि हामीलाई थाहा छ एक्सेलरेसन भनेको ओमेगा स्क्वायर आर, किनकि म्याक्सिमम डिस्प्लेसमेन्ट भएको केस लिइरहन्छौँ। अब हामीले k1 इज द स्प्रिङ कन्स्ट्यान्ट अफ बडी m अनि आरएम हामीले लिगम केसको त भन्दाखेरि बडी एम को एम्प्लिट्युड लिगम एम ओमेगा स्क्वायर आर एन्ड देन ओमेगा स्क्वायर आर एम, यो क्यान्सल भयो। फर बडी एम k1 और rm ओमेगा भनेको v divided by r and omega at maximum velocity divided by amplitude v1 rm square rm square
m v1 square divided by k1. Similarly, for body n, rn square is equal to m. दुईटैको मास सेम दिएको छ हामीलाई, मासेस आर सेम। यो यस हो है गाइज साथीहरु, यो यस हो। m हामीले सेम लिन सक्छौं अनि म्याक्सिमम भेलोसिटी हामीले v2 मानेका छौं माथि, v2 स्क्वायर डिवाइडेड बाइ k2। अब हामीले यसलाई iv मानौं र यसलाई ट्रिपल आई। अब iv लाई ट्रिपल आई ले डिवाइड गर्दा rn स्क्वायर डिवाइडेड बाइ इज इक्वल टू k2 डिवाइडेड बाइ k1, k2 डिवाइडेड बाइ k1 टाइम्स k2 डिवाइडेड बाइ k1 टाइम्स m v1 स्क्वायर, m v1 स्क्वायर अपन m v2 स्क्वायर, m v2 स्क्वायर, m v1 स्क्वायर अपन m v2 स्क्वायर। यो सबै क्यान्सल आउट हुन्छ किनकि म्याक्सिमम भेलोसिटी र मास हामीलाई सेम दिएको छ र यो करेक्ट आन्सर डी हुन जान्छ। र यो IIT JEE